कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। 2 दशकमा बलात्कारका घटना 600% वृद्धि, शौचालय नहुँदा बलात्कारका घटना वृद्धि, पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीमा रहेका अधिकांश पक्की पुल जीर्ण, बोटमै सुक्ने भए इचङ्गु नारायणका सयपत्री र मखमली, नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम आज पनि जारी र आज बेंगलोर र मुम्बई बीच प्रतिस्पर्धा हुँदै बेंगलोरलाई शीर्ष स्थानमा उक्लने मौका। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4,43,00,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 11,73,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3,25,00,000 नाघेको छ। नेपालमा आज कोरोनाका कारण 11 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 887 जना पुगेको छ। त्यस्तै आज देशभर 1954 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,62,354 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 39,643 पुगेको छ। आज 2,981 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,21,824 जना पुगेको छ। आज काठमाडौँ उपत्यकामा 843 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 696 जना, भक्तपुरमा 29 र ललितपुरमा 118 जना रहेका छन्। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 70,053 पुगेको छ। अब पूरा समाचार। UAEमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPLमा रोयल च्यालेन्जर्स बेंगलोरले मुम्बई इन्डियन्सको सामना गर्दैछ। शेख जायद स्टेडियममा आज बेंगलोर र मुम्बई बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शीर्ष स्थानको मुम्बई आजको खेलमा सहज जित निकाल्दै शीर्ष स्थानको होड कायम राख्न चाहन्छ। यता दोस्रो स्थानको बेंगलोर आजको जित निकाल्दै शीर्ष स्थानमा उक्लन चाहन्छ। हेरौं पूरा समाचार। UAEमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले मुम्बई इन्डियन्सको सामना गर्दैछ। शेख जायद स्टेडियममा आज बेंगलोर र मुम्बई 12औं खेलका लागि मैदान उत्रनेछन्। बेंगलोर र मुम्बई बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। 11 खेल खेलेको मुम्बई 7 खेलमा जित निकाल्दै शीर्ष स्थानमा आएको छ भने आजको खेलमा सहज जित निकाल्दै शीर्ष स्थानको होड कायमै राख्न चाहन्छ। मुम्बईलाई विराट कोहलीको कप्तानीमा उत्रने बेंगलोरलाई हराउन भने सहज हुने छैन। यता बेंगलोर 7औं जितको खोजीमा हुनेछ। 11 खेलबाट 4 हार बेहोरेको बेंगलोर दोस्रो स्थानमा छ। आजको खेलमा जित निकाल्दै शीर्ष स्थानमा उक्लन चाहन्छ। पहिलो भेटमा बेंगलोरले मुम्बईलाई सुपर ओभरमा हराएको थियो। आजको खेलमा हारको बदला लिने दाउमा मुम्बई उत्रनेछ। त्यस्तै बेंगलोर आफ्नो पहिलो खेलको जितलाई यथावत राख्न चाहन्छ। यता गैराती भएको खेलमा दिल्ली क्यापिटल्सलाई सनराइजर्स हैदराबादले 88 रनले हराएको छ। दुवै क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 220 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो। हैदराबादका लागि रिद्धिमान शाह र कप्तान डेभिड वार्नरले अर्धशतकीय इनिङ्स खेले। ओपनरद्वय रिद्धिमान र वार्नरले पहिलो विकेटका लागि 107 रनको साझेदारी गरेका थिए। पहिलो विकेटको रूपमा आउट भएका वार्नरले 34 बलमा 8 चौका र 2 छक्का प्रहार गर्दै 66 रन बनाए। रिद्धिमानले 45 बलमा 12 चौका र 2 छक्का सहित
87 रन बनाएका थिए। त्यस्तै मनिष पाण्डेले अभिजित रहँदै 44 रन जोड्दा केन विलियम्सले अभिजित 11 रन बनाए। दिल्लीका एन्ड्रिज नोर्जे र रविचन्द्र अश्विनले 1-1 विकेट लिए। यता 220 रनको विशाल लक्ष्य पछ्याएको दिल्लीले 19 ओभरमा अल आउट हुँदै 131 रन बनायो। दिल्लीका लागि ऋषभ पन्तले सर्वाधिक 36 रन जोड्दा अन्जिका रहानेले 26 रन बनाए। तुषार देशपाण्डेले अभिजित 20 रन जोड्दा सिमरन हिटमायरले 16 रन बनाउन बाहेक अरू ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। दिल्लीलाई सस्तैमा समेट्न हैदराबादका राशिद खानले 4 ओभरमा 7 रन खर्चिएर 3 विकेट लिए। त्यस्तै सन्दीप शर्मा र टी नटराजले 2-2 विकेट लिए। जितसँगै हैदराबाद अङ्क तालिकाको 6औं स्थानमा उक्लिएको छ भने यता हार बेहोरेको दिल्ली दोस्रो स्थानमा झरेको छ। आश्विन शुक्ल द्वादशीका दिन आज पनि मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहनेछ। सोमबार विजयादशमीका दिन टीका लगाउन जान नभ्याएकाहरूले आफन्त र मान्यजनहरूका हातबाट लगाइने टीकालाई निरन्तरता दिइरहेका छन्। हेरौँ पुरा समाचार। आश्विन शुक्ल द्वादशीका दिन आज पनि मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी छ। विजयादशमीका दिनदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजागत पूर्णिमाका दिन अखिल बलि पूर्ति नभएसम्म जारी रहनेछ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैँ भव्य रूपमा मनाउने गर्दछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैँ घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने क्रम विजयादशमीका दिन बिहान देवी विसर्जन गरेपछि नै सुरु भएको हो। यस वर्ष भने कोरोना भाइरसको संक्रमणका कारण मान्यजनबाट टीका लगाउन जानेको चहल पहल विगत वर्षमा जस्तो रहेन। कोरोनाकै कारण यस वर्ष दशैँ मनाउन राजधानी बाहिर जाने पनि कम नै देखिए। सडकमा विगत वर्षमा जसरी सवारी साधनहरू गुडेनन्। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा विजयादशमी मनाउन सुरु गरिएको शास्त्रीय मान्यता छ। सोमबार विजयादशमीका दिन टीका लगाउन जान नभ्याएकाहरूले आफन्त र मान्यजनहरूको हातबाट लगाइने टीकालाई निरन्तरता दिइरहेका हुन्। यद्यपि केही समुदाय र ठाउँ विशेषमा भने दशैँको टीका एक दिन मात्र लगाउने परम्परा छ। अब बिस्तारै दशैँको चहल पहल कम हुनेछ। केही दिनपछि कार्यालयहरू पनि सुचारू हुने भएकाले पूर्णिमा अघि नै गन्तव्यमा पुग्ने पर्नेहरू आजदेखि फर्कन थाल्नेछन्। कोरोनाकै कारण यस वर्ष सोचे जसरी पर्वहरू मनाउन नपाइए पनि अबका केही हप्ता पछि नै अर्को ठुलो चाड तिहार आउने भएकाले नेपालीहरू अब तिहारको तयारीमा लाग्ने गर्दछन्। विगतमा दशैँको कोजागत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसहरूको सडकहरूमा बाक्लै भिड लाग्ने गरे पनि यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण भिड भने लागेन। कतिपयले भर्चुअल माध्यमबाटै शुभकामना र आशीर्वाद लिए भने धेरै जसोले विगतका दशैँका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेर चित्त बुझाए। यति बेला किसानले लगाएका सयपत्री फूल फुलिसकेका छन्। यस वर्ष अधिक मास परेका कारण दशैँ र तिहार करिब 1 महिना पछाडि सरेको छ। किसानले तिहारका लागि भन्दै फूल खेती गर्दै आएका छन्, तर यसपटक फूल फुल्ने समय भन्दा तिहार पछाडि छ, जसका कारण तिहार आइपुग्दासम्म सयपत्री फूल सुकिसक्ने देखिएको छ। हेरौँ पुरा समाचार। काठमाडौँ आसपासका क्षेत्रमा यति बेला किसानले लगाएको सयपत्री फूल फुलिसकेको छ। यस वर्ष अधिक मास परेका कारण दशैँ र तिहार करिब 1 महिना पछाडि सरेको छ। किसानले तिहारका लागि भन्दै फूल खेती गर्दै आएका छन्, तर यसपटक फूल फुल्ने समय भन्दा तिहार पछाडि परेको छ, जसका कारण तिहार आइपुग्दासम्म सयपत्री फूल सुकिसक्ने देखिएको छ। फूलको माग हुने समयमा फूल फुलेर पनि सुकिसक्ने भएपछि किसानहरू चिन्तित देखिएका छन्। दशैँको समयमा फूलको प्रयोग र बिक्री कम हुने गर्दछ। काठमाडौँ इचाङ्गो नारायण क्षेत्रका किसानहरूले वर्षौंदेखि फूल खेती गर्दै आएका छन्। यस क्षेत्रका किसानले तिहारलाई लक्षित गरेर उत्पादन गरेको फूल यस वर्ष त्यसै खेर जाने भएको छ। दशैँमा फूलको प्रयोग कम हुने र तिहारसम्म यो फूल रहन नसक्ने भएपछि किसानको आमदानी समेत घट्ने भएको छ। अहिले फूल ढकमक्क फुलिसकेको छ।
र बढीमा 1 हप्तासम्म मात्र बोटमा रहन सक्छ। टिपिसकेको फूल बढीमा 3 दिन मात्र रहन सक्छ। फूलबाट हुने आम्दानी घटेपछि तिहार कसरी मनाउने भन्ने अप्ठ्यारो पनि किसानहरूलाई परेको छ। इचङ्गु क्षेत्रका किसानहरूले फूलको माला, फूलको गुच्छा र थुङ्गा बिक्री गर्दै आएका छन्। अघिल्लो वर्ष 1 गुच्छा फूलको 15 रुपैयाँका दरले बिक्री गरेका किसानले यो वर्ष 5 रुपैयाँले बेच्छु भन्दा पनि ग्राहक पाउन नसकेको गुनासो गरेका छन्। मुठा बाँधेर अनि यतै गाउँतिरकै व्यापारीले उहाँ स्वयम्भूतिर पशुपतितिर लान्छन् भोलि बिहान। अहिले चाहिँ हामीले यसरी मुठा बाँधेर राख्ने हो। अब यो 12-13वटा लानुपर्छ, अनिखेरि 5 रुपियाँ हुन्छ। सिजनमा के अरे पराठको जस्तो भाउ हो भने त 15 रुपियाँ आउँथ्यो। त्यस्तो छ, अहिले डाउन छ भाउ। त्यति बिक्री हुँदैन। अब यही 1-2 दिन बिक्री भयो भने भयो, भएन भने फेरि सुकेर जान्छ। हजुर, कति हाल्नु भएको छ? यहाँ लगानी त धेरै छैन, त्यो 5-7 हजार लगाएको छ। त्यो 5-7 हजारमा 2 हजार आउनु पनि गाह्रै छ यसपालि। काठमाडौँ उपत्यकामा तिहारको समयमा करिब 25 लाख फूलका माला खपत हुने गरेको छ। यसबाहेक काठमाडौँका साना ठुला मन्दिरहरूमा चाडपर्व बाहेक दिनहुँ हुने नित्य पूजा र दर्शनार्थीले प्रयोग गर्ने फूल उपत्यकाको काठ क्षेत्रबाट आउने गर्दछ। तर यस वर्ष कोरोना संक्रमणका कारण अधिकांश मठ मन्दिर दर्शनार्थीका लागि बन्द हुँदा फूलको व्यापारमा असर परेको छ। इचङ्गु क्षेत्रसँगै काठमाडौँको दक्षिणकाली छैमले क्षेत्रबाट पनि फूल आउने गर्दछ। यस क्षेत्रको किसानको वैकल्पिक आयको स्रोत पनि फूल नै हो। किसानहरूले सयपत्री, मखमली र गोदावरी फूल उत्पादन गर्दै आएका छन्। व्यावसायिक रूपमा फूल खेती गर्दै आएका किसानहरू पनि फूल बिक्री नभएपछि चिन्तित देखिएका छन्। त्यस्तै यता काठमाडौँको उत्तरपूर्वी क्षेत्र हिउँदे आलुका लागि प्रख्यात छ। किसानहरूले यो वर्षको आलु रोपेर हरियो भइसकेको छ। काठमाडौँको शहरी क्षेत्र कोरोना संक्रमणको जोखिमसँग जुधिरहेको समयमा काठमाडौँको साँखु क्षेत्रका जनता भने हिउँदे आलुको गोडमेलमा व्यस्त देखिएका छन्। बाहिरी मान्छे कमै पुग्ने अनि संक्रमणको जोखिम पनि कम भएकोले किसानहरू निस्फिक्री खेतमा काम गरिरहेका छन्। काठमाडौँको साँखु क्षेत्रको आलु बजार हिस्सा ठूलो नभए पनि वर्षौंदेखि व्यावसायिक खेती नै हुँदै आएको छ। उपभोक्ताले धेरै रुचाउने र बजारको समस्या नभएको कारण किसानहरूले आलु खेती गर्दै आएको बताएका छन्। बढ्दो शहरीकरणको असर साँखु क्षेत्रमा पनि परेको छ। खेतीयोग्य जमिन प्लटिङ गरी घडेरीमा परिणत हुन थालेपछि किसान चिन्तित बनेका छन्। सरकारले ल्याएको भू उपयोग नीतिले यस्ता खेतीयोग्य जमिनको खण्डीकरण रोक्न सके साँखु क्षेत्रको मौलिक कृषि प्रणाली जोगिनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीमा रहेका अधिकांश पक्की पुल जीर्ण बन्दै गएका छन्। जिल्लामा पर्ने साना ठुला नदी र खोल्सा खोल्सीका पुल जीर्ण बनेको र समयमा मर्मत हुन नसक्दा थप जोखिमपूर्ण यात्रा गर्न यात्रु बाध्य भएका छन्। राजमार्ग क्षेत्रमा बनाइने यस्ता पुलको औसत आयु 40 देखि 50 वर्ष भए पनि स्टिल ब्रिजमा आधारित पुल अहिले भाँचिन थालेका छन्। अरू पुल पनि भाँचिने विज्ञको भनाइ छ। हेरौँ पुरा समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीमा रहेका अधिकांश पक्की पुल जीर्ण बन्दै गएका छन्। जिल्लामा पर्ने साना ठुला नदी र खोल्सा खोल्सीका पुल जीर्ण बनेको र समयमै मर्मत हुन नसक्दा थप जोखिमपूर्ण यात्रा गर्न यात्रु बाध्य भएका छन्। महोत्तरी र धनुषासँग जोडिएको रातु तथा महोत्तरी र सर्लाहीसँग जोडिएको बाँके नदी सहित त्यसको बीचमा पर्ने 18 किलोमिटर भित्रका सबैजसो पुलमा ठूला ठूला भुवाङ परेपछि सडक दुर्घटनाको जोखिम बढेको हो। रातु नदीको 2075 सालमा बनेको पुलमा अहिले 100औं ठाउँमा भुवाङ बनेका छन्। 250 मिटर लम्बाइ र 10.90 मिटर चौडाइको सो पुल 2075 असोजमा सञ्चालनमा आएको थियो। सञ्चालनमा आएको 1 वर्ष नपुग्दै 2076 सालको प्रारम्भमै सो पुलमा भुवाङ पर्न लागेको थियो। अहिले यो पुलमा 100 भन्दा बढी ठूला ठूला भुवाङ परेका छन्। यो नयाँ पुल कालिका टुदी रेसुवा जेवी कम्पनी काठमाडौँले रु 24 करोड 60 लाखमा ठेक्का बोल कबोल अनुसार निर्माण सम्पन्न गरेको हो। नयाँ पुल निर्माण भएको 1 वर्षभित्रै कैयौं पटक टालटुल गर्नु परेको यो पुलमा कमसल निर्माण सामग्रीको प्रयोगले चाँडै धराप जस्तै बनेको बर्दिवासवासी बताउँछन्। यसअघि 2076 साल पुस मसान्तभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भएको यो पुल 1 वर्ष 4 महिना अगावै निर्माण सम्पन्न गरेको भन्दै सबैले प्रशंसा गरेका थिए। रातु पुल मात्र नभएर जिल्लाभित्रका पूर्व पश्चिम राजमार्गमा पर्ने जङ्घा, टुटेश्वर, खयरमारा, ढुङ्गे, ढोलनखोला र बाँके नदी सहित
सहितका पुल पनि दिनानुदिन भुवाङ पर्दै धराप बन्दै गएका छन्। यी मध्ये जङ्घा र मरहा क्रमशः 2 र 3 वर्ष अघि पुनः निर्माण भएका हुन्। यी बाहेक साना साना खोल्सीका पुलहरू पनि भत्किँदैछन्। भप्सी नदीमा गत वर्षको बर्खामा लडाएको पुलको ठाउँमा अहिले बेली ब्रिजबाट आवागमन चलेको छ। पुलहरूको यो अवस्थासँगै राजमार्गको पिच उप्केर जताततै खाल्डाखुल्डी बनेका छन्। पूर्व पश्चिम राजमार्गमा सडक र पुलको दुरावस्था बढ्दै गए पनि सम्बद्ध निकायले चासो र वास्ता नगरेको यस भेगका सर्वसाधारणको गुनासो छ। यसैबीच राजमार्ग र सडकको मर्मत सम्भारको जिम्मेवारी लिएका सडक डिभिजन कार्यालय मुजेलियाले यसपालि कोभिड-19 संक्रमणको सन्तासले यस्ता काम प्रभावित भएको स्वीकार गरेको छ। अब दीपावली र छठ पर्व सम्पन्न भएसँगै पुल र सडकको मर्मत सम्भारको काम थालिने डिभिजन कार्यालयले जनाएको छ। राजमार्ग क्षेत्रमा बनाइने यस्ता पुलको औसत आयु 40 देखि 50 वर्ष भए पनि स्टिल ब्रिजमा आधारित पुल अहिले भाँचिन थालेका छन्। बढी भारका कारण राजमार्गका अधिकांश पुल कमजोर भएको प्राविधिकको भनाइ छ। सडक डिभिजन कार्यालयका अनुसार पुल जीर्ण रहेको अवस्थामा 18 टन भन्दा बढी भार बोक्नु हुँदैन, तर यहाँ 40 टनसम्म भार बोकिने र त्यसलाई रोक्न प्रहरी प्रशासनले कडाई नगर्दा पुल भाँचिने गरेको छ। कतिपय पुल साँघुरा भएका कारण ठोक्किँदा कच्ची हुने गरेका छन्। 2 दशक अगाडि बलात्कारका घटना देशैभर वार्षिक 200 को हाराहारीमा दर्ता हुन्थे। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अहिले त्यो संख्या करिब 1200 पुगेको छ। अर्थात् 2 दशकमा बलात्कारका घटना कम्तीमा 600% बढेको छ। पछिल्लो समय शौचालयको उचित व्यवस्थापन नहुँदा पनि बलात्कारका घटना घट्ने गरेको पाइएको छ। सप्तरीमा शौच गर्न गएकी एक दलित किशोरी बलात्कृत भएकी छिन् भने अर्की एक किशोरीमाथि बलात्कारको प्रयास भएको छ। हेरौँ पुरा समाचार। 2 दशक अगाडि बलात्कारका घटना देशैभर वार्षिक 200 को हाराहारीमा दर्ता हुन्थे। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अहिले त्यो संख्या करिब 1200 पुगेको छ। अर्थात् 2 दशकमा बलात्कारका घटना कम्तीमा 600% बढेको छ। तर बलात्कारका घटना किन बढिरहेछ भन्ने बारे खासै अध्ययन भएको छैन। आम सञ्चार र सामाजिक सञ्जालमा आएका टिप्पणी हेर्दा गरिबी, बेरोजगार, अशिक्षा, वैदेशिक रोजगार, अश्लील चलचित्र र पुरुष प्रधान सोच आदिका कारण बलात्कार हुन्छ भन्ने मान्यता स्थापित भएको देखिन्छ। तर त्यति मात्र नभई पछिल्लो समय शौचालयको उचित व्यवस्था नहुँदा पनि बलात्कारका घटना घट्ने गरेको पाइएको छ। सप्तरीमा शौच गर्न गएकी एक दलित किशोरी बलात्कृत भएकी छिन् भने अर्की एक किशोरीमाथि बलात्कारको प्रयास भएको छ। घर नजिकैको बाँसघारीमा शौच गर्न गएकी दुवै किशोरीलाई तिरहुत गाउँपालिका 3 का 2 युवकले घरभन्दा करिब 400 मिटर टाढा लगेर बलात्कार गरेको पीडितहरूले बताएका छन्। 2 मध्ये 17 वर्षीय किशोरी बलात्कारबाट पीडित भएको र 19 वर्षीय किशोरीमाथि बलात्कारको प्रयास भएको इलाका प्रहरी कार्यालय कञ्चनरूप सप्तरीका प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। सिंहका अनुसार आरोपित मध्ये सुनिल पक्राउ परेका छन् भने ज्ञानु फरार रहेका छन्। पीडित 17 वर्षीय किशोरी र पीडित 19 वर्षीय किशोरीकी आमाले लिखित उजुरी दिइसकेका छन्। दशैंको बिदा लगत्तै सप्तरी जिल्ला अदालत खुलेपछि आरोपित विरुद्ध म्याद थप गरिने प्रणव सिंहले बताए। यसअघि पनि सप्तरीको बलान बिघुल गाउँपालिकामा शौच गर्न गएकी 17 वर्षीय सुस्त मनस्थितिकी किशोरीमाथि सामूहिक बलात्कार घटनाको उजुरी दर्ता छ। गत भदौ 27 गते राति भएको बलात्कारको घटनाको उजुरी इलाका प्रहरी कार्यालय कडरबोना सप्तरीमा दर्ता भए पनि हालसम्म कोही पक्राउ परेका छैनन्। प्रदेश नम्बर 2 कै दोस्रो खुल्ला दिशामुक्त सप्तरी जिल्ला विक्रम सम्वत 2074 चैत्र 21 गते खुल्ला दिशामुक्त जिल्ला घोषणा भएको थियो। सप्तरीको शहरी क्षेत्रमा सार्वजनिक शौचालय भेट्नै मुस्किल पर्छ भने ग्रामीण भेगमा शौचालय व्यवस्थापनको समस्या थपिँदो छ। मनोविमर्शकर्ता रञ्जना चौधरीले शौचालयको अभावमा गाउँघरमा महिला रातको अँध्यारोको समयमा शौच जाने गरेको र यौन दुर्व्यवहार तथा बलात्कारमा पर्ने गरेको बताइन्। आजको लागि केन्द्रबिन्दु न्यूज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्याउन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला।